नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले पछिल्लो समय कोरोना सङ्क्रमण विशेष जस्तै बनाइरहेका छौँ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमितहरूको सङ्ख्या कम गर्नको लागि महानगरपालिकाले गरेका प्रयास, पिसिआर परीक्षण पनि कार्यक्रमका प्राथमिकतामा परेका छन्। यद्यपि पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको कोरोना सङ्क्रमितको सङ्ख्यालाई न्यूनीकरण गर्नको लागि उपत्यकाका सम्पूर्ण स्थानीय तह एकजुट भएर पिसिआर परीक्षणलाई तीव्रता दिइरहेका छन्। अझ काठमाडौँ महानगरपालिकाले अन्यलाई सहयोगका साथसाथै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हकमा पिसिआर परीक्षणलाई अझ बढी तीव्रता दिइरहेको छ। यसकै परिणाम स्वरूप पछिल्लो तथ्याङ्क हेर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमितहरूको सङ्ख्या घटेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाले गरेका यिनै प्रयासहरू र पछिल्लो समयमा अवस्था के छ भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँलाई जानकारी गराउनेछौँ। विगत 8 महिनादेखि नेपाल मात्र होइन विश्व नै कोरोना भाइरस महामारीको चपेटामा परिरहेको छ। यस भाइरसका कारण हालसम्म 9,40,000 भन्दा बढीको ज्यान गइसकेको छ भने यसको उपचारमा प्रयोग हुने औषधिको खोजी जारी नै छ। कोरोना भाइरसको पहिचानको लागि पोलिमरे चेन रियाक्सन अर्थात पीसीआर विधिलाई विश्वस्तरीय परीक्षण गर्ने प्रविधि मानिन्छ। कोरोना भाइरस पत्ता लगाउन पनि यसको विश्वमा व्यापक प्रयोग हुँदै आइरहेको छ भने नेपालमा पनि पछिल्लो समय यसको प्रयोगलाई विस्तार गरिँदै आएको छ। केही समय अघि मात्र नेपालमा पीसीआर परीक्षण सबैको सहज पहुँचमा थिएन। यसको उपलब्धता पनि सरकारी संस्थामा मात्रै थियो। तर पछिल्लो समयमा कोरोना परीक्षणका लागि नयाँ निर्देशिका बनेसँगै निजी अस्पताल र संस्थाहरूलाई पनि पीसीआर परीक्षणको लागि इजाजत दिइएको छ, जसका कारण पीसीआर परीक्षण धेरैको सहज पहुँचमा पुगेको देखिन्छ। हाल आफूलाई कोरोना संक्रमणको शंका लागेको व्यक्तिले सरकारले तोकेको प्रयोगशालाहरूमा 2,000 रुपियाँ तिरेर तुरुन्तै पीसीआर परीक्षण गर्न सकिने अवस्था रहेको छ। पीसीआर परीक्षणमा सबैको पहुँच पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाले पनि विभिन्न काम गरिरहेको छ। महानगर क्षेत्रभित्र रहेका अस्पतालहरूलाई महानगरले कोरोना परीक्षणको लागि पीसीआर मेसिनका साथै व्यक्तिगत सुरक्षा सामग्री र अन्य स्वास्थ्य सामग्रीहरू पनि प्रदान गरेको छ। महानगरले वीर अस्पताल र परोपकार प्रसूति गृह अस्पताललाई पीसीआर मेसिन, भीटीएम, आरडीटी किट र पीपीई पनि हस्तान्तरण गरिसकेको छ। यो बाहेक काठमाडौँ महानगरपालिकाले अन्य स्थानीय संघ संस्थाहरूलाई समेत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। सरकारले चैत 11 गतेदेखि जारी गरेको लकडाउनको समयमा भन्दा लकडाउन खुकुलो भएपछि कोरोना संक्रमितहरूको संख्या झन बढ्दै गइरहेकाले काठमाडौँ उपत्यकामा 21 दिनसम्म निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञा लागू भएपछि महानगर क्षेत्रभित्रका संक्रमितहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङको कार्य तीव्र गतिमा अगाडि बढाइएको थियो भने हाल निषेधाज्ञा खुकुलो भएपछि पनि कन्ट्याक्ट ट्रेसिङको कार्यलाई निरन्तरता दिइरहेको छ।
विगत केही दिन यता कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेकाले काठमाडौँ महानगरपालिकाको कन्ट्याक्ट खोज पड़ताल समूहले कन्ट्याक्ट ट्रेसिङ गरी वडा वडामा गई पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिरहेको छ। महानगरले हालसम्म कोरोना संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएका 11,806 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिसकेको छ भने ती मध्ये 9,027 जनाको पीसीआर परीक्षण गरिसकेको छ। परीक्षण गरिएकाहरू मध्ये हालसम्म 5,324 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यसै गरी संक्रमितहरू मध्ये 3,359 जना सक्रिय संक्रमितहरू रहेका छन् भने 1,470 जना निको पनि भइसकेका छन्। हालसम्म काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका कोरोना संक्रमितहरू मध्ये 1,696 जना होम आइसोलेसनमा र 424 जना अस्पतालमा रहेका छन्। महानगरपालिका क्षेत्रभित्र मात्रै कोरोनाका कारण 38 जनाको मृत्यु भइसकेको छ। महानगरपालिकाको 32 वडाहरू मध्ये सबैभन्दा धेरै कोरोना संक्रमितहरूको संख्या वडा नम्बर 15 स्वयम्भूमा रहेको छ। यस वडामा हालसम्म 453 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने एकजनाले कोरोनाको कारण ज्यान पनि गुमाइसकेका छन्। त्यस्तै वडा नम्बर 16 खुट्टे र वडा नम्बर 11 त्रिपुरेश्वरमा पनि अन्य वडाको तुलनामा कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। वडा नम्बर 16 हालसम्म 266 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 3 जनाले यस भाइरसका कारण ज्यान गुमाएका छन्। त्यस्तै वडा नम्बर 11 हालसम्म संक्रमितको संख्या 288 पुगेको छ भने मृत्यु हुनेको संख्या 1 रहेको छ। महानगरपालिकाको वडा नम्बर 19 दमाईटोल र वडा नम्बर 20 भीमसेन स्थानमा भने कोरोना संक्रमितहरूको संख्या अन्य वडाको तुलनामा कम रहेको छ। वडा नम्बर 19 संक्रमितको संख्या 16 रहेको छ भने यस वडामा भाइरसका कारण हालसम्म कसैको मृत्यु भएको छैन। त्यस्तै वडा नम्बर 20 20 जना कोरोना संक्रमित फेला परेका छन् भने 2 जनाले यस भाइरसका कारण ज्यान गुमाइसकेका छन्। महानगरपालिकाको वडा नम्बर 7 मित्र पार्कमा भने संक्रमणका कारण ज्यान गुमाउनेको संख्या अन्य वडाको तुलनामा बढिरहेको छ। यस वडामा हालसम्म 146 जनामा कोरोना संक्रमित फेला परिसकेकोमा 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। हाल कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ, जो कोही कुनै पनि बेला संक्रमित हुन सक्ने अवस्था रहेको छ। पछिल्लो समयमा जुन गतिमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ, यसले भयावह अवस्था सृजना नगर्ला भन्न सकिन्न। त्यसकारण नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले निर्देशन गरेको स्वास्थ्य मापदण्डहरूको पालना गरौं। व्यक्ति व्यक्तिबीच भौतिक र सामाजिक दूरी कायम राखौं। समय समयमा साबुन पानीले हात धुवौं वा सेनिटाइजरको प्रयोग गरौं। सरकारले जारी गरेको निर्देशनको पालना गर्नु नै कोरोना संक्रमणबाट बच्नु ठूलो उपाय हो। कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने? रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने। संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने। खोक्दा हाच्छ्यु गर्दा नाक मुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने। कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 फोन गर्नुहोस्। जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, कोरोना संक्रमणले यो वा त्यो भन्ने अवस्था छैन। यसले न ठुलो भन्छ न सानो भन्छ। कोरोना संक्रमणबाट बच्नका लागि यहाँहरू सबैले सरकारले तोकेको मापदण्ड पुरा गरिदिने हो भने पनि संक्रमण बढ्न नदिन सकिन्छ।
यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। जथाभावी यहाँहरू सडक बाहिर ननिस्कनुहोस् भनेर सरकारले आग्रह गरेको छ। स्थानीय सरकारले पनि सोही अनुरूप आग्रह गरिएको अवस्थामा यहाँहरू घरभित्र सुरक्षित बसिरहनु भएको अवस्था हुँदाहुँदै पनि फेरि पनि आग्रह गर्छौँ, सरकारले तोकेको मापदण्ड पुरा गरेर कोरोना संक्रमणसँग लड्नको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले संक्रमितहरूको यदि तपाईँहरू कोही नजिक हुनुहुन्छ भने, कोही उहाँहरूसँगको सम्पर्कमा आउनुभएको छ भने पिसिआर परीक्षण गर्नको लागि स्थानीय सरकारसँग आग्रह गर्नुहोस्। काठमाडौँ महानगरपालिकाले यहाँहरूको सेवाको लागि 24 घन्टा प्रतिबद्ध भएर खटिएको अवस्था पनि यहाँलाई जानकारी नै छ। यो फेरि पनि जानकारी गराउन चाह्यौँ हामीले। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।